नमस्कार, यो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजका हेडलाइन्समा स्वागत छ। कोरोना कहरले सबै क्षेत्र थलिएको बेला राजनीति भने निकै तातिएको छ। केन्द्रमा देखिएको राजनीतिक उतार चढाव प्रदेशसम्म पुगेको छ। मुख्यमन्त्रीले विश्वासको मत प्राप्त गर्न नसकेको गण्डकी प्रदेशमा वैकल्पिक सरकार गठनका लागि प्रदेश प्रमुखले आह्वान गरेसँगै नेपाली कांग्रेसका सांसद कृष्णचन्द्र नेपाली पोखरेलले दाबी पेश गरेका छन्। पोखरेलले सत्ताको साँचो बनेका राजीव गुरुङतर्फ दीपक मनाङ्गे सहितका 31 सांसदको समर्थन पाएका छन्। यता संसद विघटन अदालतमा रहेको मुद्दा र पछिल्ला घटनाक्रममाथि छलफल गर्दै सभामुख अग्नि सापकोटाले बोलाएको सर्वदलीय बैठक सम्पन्न भएको छ भने प्रदेश सरकारहरूले स्वास्थ्य क्षेत्रलाई प्राथमिकतामा राखेर पेश गरेको नीति तथा कार्यक्रममाथि बहस हुन थालेका छन्। केही प्रदेशको नीति तथा कार्यक्रम विवादित बनेको छ भने केही प्रदेशको नीति तथा कार्यक्रम बहुमतले पारित भएको छ। यो सँगसँगै स्पोर्ट्स र इन्टरनेसनल न्यूजहरू पनि रहेका छन्। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। बहुमत सांसदको हस्ताक्षर सहित गण्डकीको मुख्यमन्त्रीमा कांग्रेस सांसद पोखरेलको दाबी। पोखरेललाई स्वतन्त्र सांसद दीपक मनाङ्गे सहित 31 सांसदको समर्थन। सभामुख अग्नि सापकोटाले बोलाएको सर्वदलीय बैठक सम्पन्न। संसद विघटन अदालतमा रहेको मुद्दा र पछिल्ला घटनाक्रममाथि छलफल। लुम्बिनी प्रदेशको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम बहुमतले पारित। नीति तथा कार्यक्रम निर्णयार्थ प्रस्तुत गर्दा सत्ता पक्षको ध्वनि उच्च। पछिल्लो 24 घण्टामा थप 3750 जनामा कोरोना संक्रमण पुष्टि। 5225 जना कोरोनाबाट मुक्त। थप 67 जना संक्रमितको मृत्यु। नेपालमा यसपालि एक दिन ढिला गरी मनसुन भित्रियो। पूर्वी ठाउँबाट भित्रिएको मनसुन 1-2 दिनमा नै देशैभरि फैलिने सम्भावना। विश्वकप छनौट अन्तर्गत अन्तिम खेलमा आज नेपाल अस्ट्रेलियासँग भिड्दै। अस्ट्रेलियासँग उत्कृष्ट प्रदर्शन गर्ने नेपालको योजना। बेलायतले गरिब देशलाई कोरोना खोप उपलब्ध गराउने। आगामी केही साताबाट खोप वितरण गर्ने बेलायतका प्रधानमन्त्री बोरिस जोन्सनको भनाई। प्राइम टाइम न्यूजका हेडलाइन्स शैलीलाई यति नै। जाँदा जाँदै टाढी र गाडीका लागि हामीले सोधेको प्रश्न। सरकारको वैधानिकतामाथि प्रश्न उठिरहेका बेला गरिएको मन्त्री परिषदको विस्तार सही अभ्यास हो भन्नेले तालीमा र होइन भन्नेले गालीमा। हाम्रो पात्रको एपमा गई भोट गर्नुहोला। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, इमेल र फाइबरबाट न्यूज 24 को हेल्प डेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। हामी निरन्तर न्यूजमा छौं। नमस्ते।